उन्नी आकाशबाट झरे कि अप्सरा, कवि गीतकारले वर्णन गरे कि अप्सरा। उन्नी आकाशबाट रिसाउ म देखे मलाई दोषी बनाऊ, मेरो मायालाई चाहे तिमी थियो तिमी नै छु। मैले जित्न पाएँ साथीहरूलाई, सबै पछाडि पार्दै पार्न सकेँ, राम्रो हुन्थ्यो जस्तो लागेको थियो। कम्पिटिसनमा आफ्नो पढाइ हुँदैन, यो के हो? म त आउट नभइन्छ भाइलाई जिताउनु पर्छ भन्ने अभियान। दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ जुम टिभी र म रहेको छु प्रतिना, र आज मसँग हुनुहुन्छ एकदमै विशेष अतिथि, र उहाँहरू हुनुहुन्छ भर्खरै खोटाङ जिल्लामा भएको हलेसी साइनिङ स्टारको उपाधि जित्नुहुने पुष्कर राई हुनुहुन्छ, साथसाथै उहाँको दाई प्रदीप राई हुनुहुन्छ। आज म उहाँसँग विशेष गरी म्युजिकल जर्नीको बारेमा कुराकानी गर्नेछु, साथसाथै रमाइलो त हुने नै छ। आउनुहोस् फ्रेसमा, म उहाँलाई स्वागत गर्छु। स्वागत छ दुवैजनालाई। हस्, थ्याङ्क यू। सन्चै हुनुहुन्छ? हजुर, सन्चै भन्नुपर्छ अहिलेसम्म। पुष्कलजी, होइन, हलेसी साइनिङ स्टारको टाइटल जित्नु भएको छ, कङ्ग्रेचुलेसन वान मोर टाइम। हस्, थ्याङ्क यू। ओके, यहाँलाई पनि कङ्ग्रेचुलेसन, यति ट्यालेन्ट भए पाउनु भएको छ। मलाई गर्व छ, थ्याङ्क यू। तपाईँहरूको यति राम्रो बन्डिङ छ होइन दाजुभाइको, खासमा चाहिँ एज डिफ्रेन्स चाहिँ कति छ? एज डिफरेन्स भनेको तिन वर्षले जेठो छु, म तिन वर्षले जेठो छु। तिन वर्षले जेठो हुनुहुन्छ, तर हेर्दाखेरि चाहिँ भाइ म अलि हाइट चाहिँ अग्लो भइसकेको छु। ओके, टाङबाट आउनु भएको छ होइन, कस्तो हुँदैछ काठमाडौँको व्यवसाय? अहिले चलिरहेको छ, अहिले हिजो अस्ति घुमघाम पनि भयो, साथीहरूसँग सबैसँग भेटघाट भयो, रमाइलो भयो। चाहिँ मेरो म्युजिक टिचरहरू हुनुहुन्थ्यो, अनि त्यतातिर गयो, कफ काफ भयो, रमाइलो भयो, भलाकुसरी राम्रै भएको थियो, रमाइलो चलिरहेको छ। अनि पुष्कलजी, यहाँलाई चाहिँ रमाइलो लागिरहेको छ होइन, एकदम शान्त भएर बसिरहनु भएको छ? रमाइलो लागिरहेको छ, रमाइलो भइरहेछ। अब यसो हामीले हेर्दा चाहिँ तपाईँ कम बोल्नुहुन्छ। हजुर, दाई भन्दा चाहिँ म अलिक कमै बोल्छु। हजुर, दाजुले नै बोलेर भ्याइसकेपछि भाइले चाहिँ के सुन्ने हो? दुवैजना बोलेको बोलेको भयो भने कसले सुन्ने, त्यो पनि हो होइन, एकजना बोल्ने एकजना सुन्ने, राम्रै हुन्छ। ओके, हामी सुरुमै एउटा गीत सुन्छौँ, एक एकवटा गीत सुन्छौँ, किनभने तपाईँहरू यति अगाडि बढिसक्नु भएको छ, तपाईँहरूको गीत नसुनि त हामी यो कुराकानीलाई अगाडि बढाउनै सक्दैनौँ है। कोबाट सुरु गर्ने होला? स्टारबाट सुरु गर्नु। ओके, स्टार। हुन्छ, सुरुवात गर्नुभन्दा अगाडि एउटा म गीत गाएर सुनाउँछु। तिमी थियो तिमी नै छु, तिमी हुनेछु जीवनभरि, तिमी थियो तिमी नै छु, तिमी हुनेछु जीवनभरि, आँसु बने खुसी बने तिमी हुनेछु सहारा बने, तिमी बिना कुनै लक्ष्य छैन, सयौँ बाटोहरू भए पनि, तिमी बिना कुनै लक्ष्य छैन, सयौँ बाटोहरू भए पनि, तिमीलाई नै पर्खी रहनेछु, जति जति जन्म लिए पनि, याद बने साथ बने तिमी हुनेछु सहारा बने, तिमी हुनेछु सहारा बने। हस, थ्याङ्क यू। ओ माई गॉड, यति मिठो, यति राम्रो आवाज छ तपाईँको होइन। अब डेडिकेटेड टु कसलाई यो गीत?
सबैजनालाई भन्नुपर्छ ओके दाजुले रिप्लाई दिने अब सबैजनालाई भन्नुभयो अब सबैजनाको प्रतिनिधित्व गरेर चाहिँ तपाईँले रिप्लाई दिनु पऱ्यो गीतको गीतको ए मतलब मतलब तपाईँले अब गाउनु पऱ्यो ठिक छ हुन्छ म जुम टिभी भन्नु है जुम टिभी हेरेर बसिरहनु सम्पूर्ण श्रोताहरूको लागि तपाईँहरूको लागि एउटा मतलब धेरैले हेर्नु पनि भएको छैन होला होइन जुम टिभी अरू टिभीबाट हेरिरहनु हुन्छ म सम्पूर्ण सम्पूर्णको लागि मैले ओइ जुम्मा भन्ने गीत प्रमोद खालको गीत गाएर सुनाउँछु ओइ जुम्मा झुम्मा झुम्का वाली ओए झुम्मा झुम्मा झुम्का वाली ओए झुम्मा झुम्मा झुम्का वाली रूपको बत्ती बल्दै आइन झुम्मा झुम्का वाली हेर हेर चर्न थालिन हेर हेर चर्न थालिन भइसक्यो उकाले ओइ झुम्मा झुम्मा झुम्का वाली ओइ झुम्मा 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 झुम्का वाली घर बुनाको पछ्यौरी त्यो मखमली बुटे चोली घर भुनाको पछ्यौरी त्यो मखमली बुटे चोली अलिकति माया देऊ न त्यो मनको थैली खोली तिमी पनि झुम्काली हौ मै पनि झुम्काली ओए झुम्मा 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 ओए झुम्मा झुम्का वाली धन्यवाद एउटै घरमा दुईजना दाजुभाइ गीत गाउने सिङ्गर भएपछि घरमा नाच्ने अरू कोही हुनुहुन्छ छ अभियसली छ मेरो बुनहरू हुनुहुन्छ दुईजना मोडलको खाँचो परेन हाम्रो विशेष गरी त कसरी भन्नुहुन्छ अब केही म आफैलाई चाहिँ म पाइ भन्न खोजेको पनि होइन तर केही कुरा त गर्ले पनि दिनुभएको छ थियो जन्मिने साथ गीत गाउनुपर्छ भन्ने मस्तिष्क चाहिँ गर्ले पनि दिनुभएको क्या अनि त्यहाँदेखि गीत सङ्गीत सुन्न थाल्यो पहिला रेडियो सुनिन्थ्यो पापाहरूले रेडियो बजाउँदाखेरि रेडियो सुनिन्थ्यो गीत सुनिन्थ्यो आफूलाई त्यही कपी गर्न मलाई कपी गरिन्थ्यो अनि म गाउँथेँ हाम्रो सिस्टरहरू पनि गाउनुहुन्छ सिस्टरहरू पनि हुनुहुन्छ उहाँले पनि गीताको सुनिन्थ्यो स्कुलतिर उहाँले गाउँदाखेरि प्रायः जित्नुहुन्थ्यो आफूलाई जित्न मन लाग्थ्यो नि है मैले पनि जित्नुपर्छ गाउनुपर्छ दिदीहरूले गाउँदा जित्दा पनि आफूलाई चाहिँ सानैदेखि होप एउटा हजुर हजुर अनि त्यसरी गीत गाउँदै आइयो अनि फेरि तपाईँको विशेष गरी त फ्यामिलीले एकदमै सपोर्ट गर्नुभएको छ हामी सानैदेखि नै अब जहाँ प्रोग्राममा जानको लागि अथवा जुनै अडिसनतिर जानको लागि कहिले पनि नाइ भन्नु भएन वर्षक कसरी जान सकिन्छ त्यो सोल्युसनको बाटो देखाउनु भयो अनि आजसम्म धेरै सपोर्ट गरिरहनु भएको छ त्यही कारण पनि हामी अलि त्यत्रो ठुलो गाउन त सक्दैनौँ त्यही पनि गाउनलाई कोसिस गर्दैछौँ एउटा सङ्गीत के हो भन्ने कुरा बुझ्नको लागि एकदम लड्दैछौँ सङ्गीतलाई निभाउन सक्ने हुनको लागि हामी एकदमै लागि परिरहेछौँ अनि विशेष गरी फ्यामिलीले पनि धेरै सपोर्ट गर्नु दिनुभएको छ त्यसकै श्रेयले पनि हामी यतिसम्म चाहिँ आउँदैछौँ भनेपछि यो जर्नी भनेको हाम्रो लर्निङ स्टार्टिङ हो भन्नुहुन्छ होइन यति मिठो आवाज छ कि पछि चाहिँ आग लगाउने हो होइन होइन तपाईँको के भन्छ हाम्रो अर्थशास्त्रमै भनेको छ असन्तुष्टको लाइफ अरे हाम्रो चाहिँ है सन्तुष्ट हुँदैन कोही पनि आफू जुन ठाउँमा चाहिँ सन्तुष्ट कहिले हुँदैन त्योभन्दा माथि लेभलमै पुग्न मन लाग्छ अनि हामी पनि मान्छे त हौँ मतलब हामीलाई पनि मतलब हुन्छ इच्छा छ अब ठुलो राम्रै गरौँ राम्रै हौँ भन्ने त कतिसम्म सफल हुन्छ भन्ने अब त्यो भोलिको दिनले बताउँछ तर कस्तो इच्छा छ यहाँहरूको चाहिँ ल समग्रमा भन्नु पऱ्यो दाजुभाइको एउटै इच्छा त हुन सक्दैन पक्कै पनि होइन सोच विचार फरक फरक हुनसक्छ एउटै फिल्डमा भए पनि के छ भाइबाटै सुरु गरौँ न त अब त्यो इच्छा भन्नाले अब त्यही हो अब हाम्रो प्रायः कुरा मिल्छ नै अनि यो म्युजिकल क्षेत्रमा चाहिँ हामी ठ्याक्कै जोडिएका छौँ दाजुभाइ
त्यही नै हो। अब अरू कुरामा प्रायः मिल्छ नै, तर पनि सबैभन्दा मिलेको पार्ट भनेको चाहिँ म्युजिकल क्षेत्र हो। यसमा चाहिँ हामी दुईजना यस्तो भयो उस्तो भयो भने सानैदेखि पनि हामी यसमा रुचि राखेको हौँ र राखेका छौँ पनि र राख्दैछौँ। यहाँबाट अगाडि बढ्नको लागि पनि हामी दुईहरू हातेमाले गर्दै बढिरहेछौँ यसरी नै। भनेपछि तपाईँहरूको एउटा घरमा नै पारिवारिक माहौल नै एकदम साङ्गीतिक रहेछ होइन। खासमा चाहिँ कतिजना हुनुहुन्छ परिवारमा? हाम्रो त परिवार धेरै हो, कति भन्नु छ भने झन्डै मेरो सिस्टरहरू चारजना हुनुहुन्छ, दिदीहरू बहिनी पनि दुईजना, अनि दाइ एकजना हुनुहुन्छ, भाइ एकजना, हामी थुप्रो छौँ घरमा। चाहिँ अहिले पापा र माउ मात्रै हुनुहुन्छ, सबैजना अब कता कता हामी दाइ नानी आफ्नै व्यस्तता आफ्नो ठाउँमा। अनि गीत गाउनु गाउनुहुन्थ्यो भन्नुभयो, उहाँहरू चाहिँ यो फिल्ममा लाग्नु भएको छ कि छैन कुरै? होइन, माया चाहिँ गर्नुहुन्छ गीत सङ्गीतलाई चाहिँ नि, गुनगुनाइरहनुहुन्छ गीत सङ्गीतलाई, बुझ्नुहुन्छ। किन कसरी बुझ्नुहुन्छ भन्छ भने हामीलाई सपोर्ट गरिरहनु भएको छ, किन त गीत सङ्गीतलाई बुझ्नु भएको छ नि उहाँहरूले। अनि तर त्यति उहाँहरू अहिले पारिवारिक भइसक्नु पनि भएको छ, अनि त्यही आफ्नै पारिवारिक मामिलामा हुनुहुन्छ, यसरी गीत सङ्गीतलाई नै फोकस गरेर हिँड्नु भएको छ। भनेपछि उहाँहरू त यो फिल्ममा लाग्नु सक्नु भएन, उहाँहरूको पनि सपना थियो होला एउटा राम्रो सिङ्गर बन्ने, जुन चाहिँ तपाईँहरूले पुरा गर्दै हुनुहुन्छ है। बेस्ट अफ लक दुबैजनालाई, थ्याङ्क यू। बिच बिचमा बेस्ट अफ लक कङ्ग्रेचुलेसन पनि हुँदै गर्छ, अझै पनि हुन्छ नि। र अब हामी गीततिरै जाउँ होला, धेरै कुरा नभई है गीत गाउने, किनभने आज दर्शकहरूले तपाईँहरूको गीत खोटाङ जिल्लामा त धेरै सुन्नु भएको छ, तर काठमाडौँमा कमैले मात्रै सुन्नुभएको होला। पक्कै पनि आज हाम्रो जुम टिभीबाट देश विदेशमा रहनु भएको सम्पूर्णलाई डेडिकेट गरेर कुनै गीत। म राज पालको नानी भन्दा वानदेखि नै चल्दै आएको, नानी फाइभसम्म पुगेको फिल्मी गीत हो यो। तिमीसँग जिउने भन्ने भन्ने एउटा गीत सुनाउँछु म। तिमीसँग जिउने भन्ने चाहना छ मेरो, हो तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुने मन छ, फेरि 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 नै नभन्नु ल, फेरि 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 नै नभन्नु ल, म फुल हो सुबास तिमी हो, म जुन हो किरण तिमी हो, म फुल हो सुबास तिमी हो, म जुन हो किरण तिमी हो। हस् थ्याङ्क यू। ओके, अब दाइको पालो। हुन्छ, म प्रमोद खरे गीत सुनाउँछु। मेरो फेभरेट सङ्गै चाहिँ एकदम फेभरेट भएर गाउँछु म म्याक्सिमम्। मलाई गीत सुना भन्दाखेरि गीत सुनाउँछु, त्यही भएर तपाईँले गीत सुनाउँछु। तपाईँको फेभरेट गीत नै सुनाउन त, तिमी मेरो हुनेपर्छ भनेको नि भन्ने गीत छ। तिमी मेरै हुनै पर्छ भनेको नि होइन, हो तिमी मेरै हुनै पर्छ भनेको नि होइन, तर तिमीलाई नसम्झेको कुनै पल छैन, बेमौसममा फुल रोप्यो कसरी हो फुल्ने, के उपाय होला राखै तिमीलाई भुल्ने, हे सानो छोटो जिन्दगीको लामो सम्झना, हे सानो छोटो जिन्दगीको लामो सम्झना, आँखा सधैँ वर्षा फुल्छ गलिरहन्छ जीवन, मोटो भारी घाउ छ आज जलिरहन्छ यो मन, हो आँखा सधैँ वर्षा फुल्छ गलिरहन्छ जीवन, मोटो भारी घाउ छ आज जलिरहन्छ यो मन, मेरो पनि सपना थियो तिम्रै काखमा झुल्ने,
के उपाय होला रखे तिमीलाई भुल्ने हे सानो छोटो जिंदगी को लामो समझना हे सानो छोटो जिंदगी को लामो समझना माइक गॉड एकदम राम्रो गीत गाउनु भयो र तपाईको गीतको शब्दले भने जस्तो तपाईको जिन्दगीमा पनि त्यस्तो कोही सानो छ जसको चाहिँ एउटा अनि विशेष गरेर त गीतले गीतको चाहिँ नि लिरिक्सले भनेको कुरा हो जस्तो मायाको गीत गाउनुहुन्छ मैले अघि देखि नोटिस गरिरहे थिए भाइ अलि सेन्टिमेन्टल बडी गाउने अनि दाइ चाहिँ अलि मायाको गीतहरु गाउने के हो सङ्गीत भनेको तपाईँको एउटा सङ्गीतको धेरै जर्नल हुन्छ पार्टहरू हुन्छ तपाईँको फ्लेभर जस्तो एउटा स्वाद जस्तै हो सङ्गीत चाहिँ तपाईँको कसैले अब दाजुभाइले फरक फरक टेस्ट हुनसक्छ फ्लेभर हुनसक्छ अनि तर पनि तपाईँको चाहिँ अघि नोटिस गरिरहेको थिएँ होइन सङ्गीत भनेको चाहिँ मलाई के लाग्छ भने एक हृदयले एक मनले अर्को हृदयलाई टच गर्ने टच गर्ने माध्यम चाहिँ सङ्गीत हो क्या त्यही भएर मेरो जब म बजारमा म युट्युबमा हेर्छु जब जुन गीतहरूले चाहिँ मेरो मन छुन्छ नि जस्तो मलाई फन्नी गीतहरू जब छ त्यो मैले आउँछ नि त्यो फनी फनी गीतहरू भन्दा पनि मलाई सेन्टिमेन्टल गीतहरू ठक्क मन छुने होइन अनि त्यस्तो गीतहरूले मलाई मेरो चाहिँ दिल छुन्छ अनि त्यही गीतहरू म्याक्सिमम् त्यस्तो गीतहरू चाहिँ गाउँछु त्यस्तो गीतहरू सुनिरहेको हुन्छ तर यसमा त्यस्तो कुनै भनौँ न छैन पुष्कलजी धेरै जसो सेन्टिमेन्टलहरू अघि सुनिरहेको थिएँ होइन के छ कारण चाहिँ कि बढी जसो सेन्टिमेन्टल यस्तो आधुनिकहरूमै रुचि भएर हो कि मलाई गीत भनेको अब यसको पार्टहरू धेरै हुन्छ र कसैलाई अब गीत भनेको दाइले भनि नै सक्नुभयो स्वाद हो कसैलाई अमिलो कसैले तितो टरो पनि मनपर्छ र त्यही मध्ये मलाई पनि एउटा मन परेको त्यही मलाई प्रायः स्यासङ सुन्छु र मन पनि पर्छ र गाउँछु पनि गाउनु त पर्छ धेरै गीतहरू तर पनि आफूलाई गाउन मन लागिराख्ने गीत र गाउन रुचि हुने गीत चाहिँ आधुनिक गीत हो र म त्यसैलाई फोकस गर्छु आधुनिक गीत मनपर्छ त्यही भएर त्यसलाई नै फोकस पछि पनि गएर आधुनिक गीत सङ्गीतलाई नै अगाडि बढाउने हो कि चलचित्र अहिले लोक पप पनि आउँदैछ होइन विशेष चाहिँ आधुनिक गीत हो आधुनिक गीत मनपर्छ गाउँछु पनि र गाउँछु सबै खालको गीत गाउँछु र गाउनु पनि पर्छ र मन पनि पर्छ तर विशेष चाहिँ आधुनिक दुवैजना यति मिठो गीत गाउनुहुन्छ होइन यति राम्रो आवाज छ कहिलेकाहीँ एकले अर्कालाई प्रतिस्पर्धीको रूपमा चाहिँ सोच्ने गरेको छ कि छैन एकदम हुन्थ्यो हाम्रो बचपनदेखि नै भइरह हो अब कसैले अब घरमै पनि सिस्टरलाई अथवा दाइहरूलाई राखेर अगाडि राखेर भाइले कि मैले राम्रो गीत गीताउने भनेर हाम्रो जान्थ्यो कि कम्पिटिसन होइन त्यसो गर्दा चाहिँ तपाईँलाई रोज्नुहुन्थ्यो कि भाइलाई रोज्नुहुन्थ्यो अब बच्चामा चाहिँ पहिला मलाई रोज्नुहुन्थ्यो यति बेला त म हारिसकेँ हो पुष्कलजी हजुर अब त्यही भन्नुभयो त कि दाइले जित्यो भनेर धेरै साधना गर्नुभयो कि अब त्यस्तो एक त के हुन्थ्यो भने सानोमा गाइन्थ्यो दुईजना सँगै हुँदाखेरि गाइन्थ्यो अनि अलिकति दाइले राम्रो गाउनुहुन्थ्यो अनि मलाई पनि दाइ जस्तै गाउनु मन लाग्थ्यो र अलिकति के हो भने दाइ प्र्याक्टिस गरिन्छ नि गरिएको पनि छ र थोरै प्र्याक्टिस मेरो बढी भएछ जस्तो लागिरहेछ दाइ चाहिँ मेरो आवाज मिठो छ राम्रो छ भनेर फुरुक्क परेर बस्नु भयो भाइले चाहिँ पछाडिबाट कहाँ गइसक्यो थाहा छैन त्यो चाहिँ पत्तै नपारी चाहिँ केटा चाहिँ मलाई छागाबाट खसाइदियो ल यसपालि हलिस स्टार म 20 लगभग नपुगेको आउट भइसकेँ म पनि गएको थिएँ जम्मा तपाईँको कस्तो थियो भने हाम्रो खासमा चाहिँ हलिस स्टार खोटाङलाई मात्रै पनि डेडिकेट गरेको होइन दोस्रो उपाधि चुन्नुहुने चाहिँ नि ओखलढुङ्गा जिल्लाको हुनुहुन्छ मोरङबाट पनि आउनुभएको थियो अनि कता सोलुतिर पनि आउनुभएको थियो समथिङ 6-7 डिस्ट्रिक्टबाट प्रतिस्पर्धा आउनुभएको थियो तपाईँको हाम्रो चाहिँ खोटाङलाई चाहिँ कसरी उमा चाहिँ निकाल्नुभएको थियो भने सिलेक्सन गर्दै तपाईँको पालिकामा गएर सिलेक्सन गर्दै निकाल्नुभएको थियो अनि त्यसरी चाहिँ अब कुन पालिकामा कतिजना सेलेक्ट हुनुभयो
मतलब कतिजना प्रतिस्पर्धी हुनुहुन्थ्यो त्यो थाहा भएन, तर सिलेक्ट भएर आउनुभएको जम्मा टोटल पालिका पालिकाबाट अथवा नगरपालिकाबाट सिलेक्ट भएर आउनुभएको चाहिँ समथिङ 500-600 हुन्छ कि समथिङ। मैले कति कङ्ग्रेचुलेसन दिने, खुसी हुनुहुन्छ होला हजुर, एकदमै एक्साइटेड छु, जितेको छु। मतलब यो खोटाङ जिल्लालाई मात्र नभएर तपाईँले भोजपुर भनिहाल्नुभयो, उहाँले 6-7 जिल्लाबाट आउनुभएको थियो, तपाईँ जस्तै नै हुनुहुन्थ्यो होला धेरै जित्छु भनेर आउनेहरू। हजुर अब यो कम्पिटिसनमा त्यस्तो रियालिटी सोमा अब सबैले भाग लिँदाखेरि यसको उपाधि मैले चुन पाएँ हुन्थ्यो भन्ने त सबैलाई लाग्छ नै, र लास्टमा गएर गाउँदै जाँदाखेरि साथीहरू कति साथीहरू छोडिँदै जानुभयो, सँगै गएको साथीहरू सँगै गाउने हिँड्ने साथीहरू छोडिँदै जानुभयो। यो के हुन्छ भने अब गाउँदै जाँदाखेरि मलाई पनि लागेको थियो मैले जित्न पाएँ, साथीहरूलाई सबै पछाडि पार्दै पार्न सकेँ राम्रो हुन्थ्यो त्यो लागेको थियो, र पार्न सफल पनि भए र अहिले खुसी छु, र सबैजनाले सपोर्ट गर्नुभएको थियो र सबैजनाको सपोर्ट पाएको थिएँ, माया पाएको थिएँ। तपाईँको सुरुदेखि नै खुरापाती सोच होइन, अब यो कम्पिटिसन हजुर हो, कम्पिटिसनमा आफ्नो पराइ हुँदैन, यो के हो त्यो थोरै केही न केही सपोर्ट चाहिँ हुन्छ नि आफ्नोबाट होइन, फ्यामिलीबाट आफ्नो दाइ भाइ अब सँगै भिडेको त अब त्यसो पनि भन्न खोजेको होइन, अब होइन हामीले अलिकति के हुन्छ भने दाइले जिते पनि उयो मैले जिते पनि उयो, तर थोरै पनि आफूले जित्न पाए राम्रो हुन्छ, राम्रो लाग्छ पनि त्यही एउटा प्रतिस्पर्धाको मैदानमा उत्रेपछि होइन हार जित हुन्छ र मैले नै जित्नुपर्छ भन्ने सबैको भावना हुन्छ, दाइकै मनमा पनि यस्तो थियो थिएन, मतलब थियो थियो होइन, मतलब आउट नभइन्जेल थियो आउट भएपछि भाइलाई जिताउनु पर्छ भन्ने अभियानमा लाग्यो, आउट नभइन्जेल चाहिँ होइन, मतलब भाइलाई पनि त हुन्छ, अब दाजुभाइले जितै हुन्थ्यो अथवा भाइलाई पनि जिताउने, मेरो अहिले मैले जितेको भन्दा पनि भाइले जित्दाखेरि म खुसी छु भनेपछि तपाईँको दिमागमा नि कुरा माथि भाइको जति थिएन तपाईँ जब आउट हुनुभयो नि अनि त्यसपछि भाइको लागि कस्तो लाग्यो भाइलाई यो सुनेर, थाहा थियो कि थिएन यो मेरो दाइले यस्तो सोच्छ होइन, अब के भने दाई दाई हो मेरो आफ्नो, तर पनि आफूलाई त्यो के भने म पनि त्यो रियालिटी सोमा उत्रेको थिएँ, सोच्नु पर्छ पनि र सोचेको पनि थिएँ, दाई पनि अलिक क्लियर हुनुभयो नि तपाईँहरू दुवैजना एकदमै सम्भावना बोकेको होइन, सम्भावना बोकिसक्नुभयो, अब अगाडि बढ्नुहोस्, निरन्तरता दिनुहोस् होइन, अब तपाईँहरू दुवैजना खोटाङ जिल्लाको त्यही पनि एउटै घरको हुनुहुन्छ, र एउटा खोटाङ जिल्लालाई सिङ्गो एउटा प्रतिनिधि गरेर चाहिँ एउटा कुनै गीत त सपनामा आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ, सपनामा आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ, उकाले झर्दै जानु ओह्राले झर्दै जानु, हो उकाले झर्दै जानु ओह्राले झर्दै जानु, घुम्तीहरू काट्दै जानु सबसुको सिर पहिल्याउँदै जानु, त्यही हो मेरो घर, त्यही हो मेरो गाउँ, त्यही हो मेरो प्यारो खोटाङ, त्यही हो यो खोटाङ जिल्लामा के छ त्यस्तो होइन, खोटाङ जिल्लाले तपाईँहरू एक दुई मात्र होइन सय होइन हजारौँ त कलाकार जस्तो राइज किङ होइन जस्तो तपाईँ जस्तो प्रतिभावानहरू गायकहरू जन्माउनुहुन्छ, के छ त्यस्तो खोटाङ जिल्लामा? त्यो म चाहिँ के भन्छु भने अहिले अहिले धेरैले चिन्नुहुन्छ खोटाङलाई चाहिँ गीत सङ्गीतको चाहिँ उर्वर भूमि भनेर चिन्नुहुन्छ, आई थिङ्क मलाई पनि लाग्छ हुनुहुन्छ, धेरै चाहिँ नि सङ्गीत सङ्गीतलाई माया गर्ने आदरणीय
सिङ्गरहरू हुनुहुन्छ अनि आदरणीय सङ्गीतलाई खारिरहनु भएका सबै भनौँ न धेरै धेरै हुनुहुन्छ. यसमा चाहिँ म खोटाङमा चाहिँ के छ भन्दाखेरि तपाईँको विशेष गरी पुर्खाहरूले पनि केही छोड्नु भएको थियो मेरो मतलब माथिबाटै गर्दै आउनुभएको छ मतलब होप दिँदै आउनुभएको छ. अब राइस किङ अब खोटाङ भाइ खोटाङबाटै उर्वर हुनुभयो अनि त्यस्तो त्यस्तै थुप्रै कलाकारहरू सत्य चाहिँ थुप्रो थुप्रो कलाकारहरू उत्पत्ति हुनुभएको छ अनि त्यो देख्दा पनि हाम्रो आत्मामा लाग्छ हामीले पनि फलो गर्नुपर्छ है उहाँ जस्तै हुनुपर्छ है त्यो कुराले पनि प्रेरणा दिएको छ त्यो कुराले पनि प्रेरणा दिएको छ अनि विशेष गरी सङ्गीत विद्यालय अहिले पनि खुलिरहेछ जाने गुरुहरू पनि हुन्छ होइन म्याक्सिमम् सबैजनालाई हातेमालो हुन्छ हातेमालो भएरै आज सङ्गीतको क्षेत्रमा चाहिँ नि राम्रै भइरहेछ. खोटाङबाट चाहिँ नि थुप्रै साथीहरू हुनुहुन्छ मसँग दाजुले म धेरै राम्रो साथीहरू पनि हुनुहुन्छ थुप्रो हुनुहुन्छ. भाइलाई चाहिँ के यही हावापानीले छोएको भाइलाई पनि अब कस्तो हुन्छ भने खोटाङ गीत सङ्गीतले एकदम झकिझकाउ भरिपूर्ण छ र के हुन्छ खोटाङमा मलाई लाग्छ खोटाङको मान्छेले मात्र होइन खोटाङको माटोले पानीले हावापानी सबैले नि सङ्गीत रुचाउँछ त्यही भएर नि खोटाङ अलिकति गीत सङ्गीत अगाडि छ र खोटाङमा राइस किङ जस्ता ठुल्ठुला आदरणीय गायकहरू हुनुहुन्छ र उहाँहरूलाई नि मैले अहिले फलो गर्दैछु र गर्नुपर्छ भन्ने आशयले नै अगाडि बढिरहेको छु त्यही नै हो. हाम्रो जिल्लामा जुन खोटाङ जिल्लामा राइस किङ धेरै हुनुहुन्छ 1, 2, 3 किङ अब जन्मिने तयारी पनि छ. ओके काठमाडौँ आउनुभएको छ खासमा चाहिँ के छ आउनुको कारण चाहिँ यही सङ्गीतलाई गीत सङ्गीतलाई अगाडि बढाउनको लागि हो कि गीत सङ्गीत रेकर्डिङको लागि हो कि के हो प्लान दुवैजनाको विशेष गरी खोटाङ आएको पनि धेरै केटा काठमाडौँ आएको पनि धेरै भएको छ होइन विशेष गरी भाइको गीत रेकर्डिङ हुँदैछ अनि उसलाई उसको रिजल्टको प्रतीक्षामा छ रिजल्ट आएपछि यतै नै सिफ्ट हुने कुरा छ यतै पर्छ र सङ्गीत पनि अहिले तत्काल अब रेकर्डिङ सके पछाडि सङ्गीततिर पनि क्लास जोइन गराइदिनु पर्नेछ भाइलाई अनि म पनि भाइसँगै आएको अब हामी दाजुभाइ भन्दा पनि साथीसाथी हो जहाँ जहाँ त पनि सँगै हो अब के छ अनि गीत रेकर्डिङ भन्नुभयो होइन कस्तो खालको गीत हो यो यो गीत अलिक सेन्टिमेन्टल खालको छ आधुनिक गीत हो यो कस्तो भने खोटाङ अलिसी साइन स्टार हुँदाखेरि एउटा उपाधिलाई दिने सर थियो हजुर हजुर त्यही अनुसार मैले पाएको छु र त्यसैलाई म अगाडि बढाउँदैछु. अहिले यो गीतको रेकर्डिङ हुन लागेको छ र त्यसैलाई फोकस गरिरहेको छु. कतिको एक्साइटेड हुनुहुन्छ म एकदमै एक्साइटेड छु यो गीत कतिखेर बाहिर निक्लिन्छ र अरूलाई सुनाउनु पाऊँ भन्ने छ एकदमै र हजुर आतुर छु किनभने अब उहाँहरूले पहिला पनि मलाई चिन्नु त प्रायःले चिन्नु नै हुन्छ खोटाङमा किनभने तपाईँलाई मन पराउनु भयो हजुर उहाँहरूको कानमा लगेर कतिखेर सुनाइदिउँ भन्ने छ यो गीत चाहिँ मलाई सपोर्ट गर्ने सम्पूर्ण दर्शकबिनहरूलाई दाइलाई चाहिँ होइन म त भाइले जितेको छ यसमा साह्रै खुसी छु मलाई चाहिँ छैन यसमा दुविधा छैन यसमा दुविधा छैन जसरी हुन्छ भाइको गीत राम्रो निकाल्नुपर्छ निकालौँ राम्रो गीत बनाऊ भन्ने अभियानमा छु यतिखेर अब समथिङ चाँडै कम्प्लिट हुन्छ गीत अब बजारमा आउँछ गीत अब चाँडै त्यसको लागि पनि अनि प्रदीपजीको चाहिँ गीत सङ्गीतहरू के छ रेकर्डहरू भएको छ रिलिजहरू के छ छैन अहिले छैन गीत रेकर्डिङहरू भएको छैन विशेष गरी अहिले पहिला छैन छैन गीत रेकर्डिङ चाहिँ अहिले गरेको छैन किन यति राम्रो स्वर भएर पनि तपाईँहरू पछाडि पढ्नु भएको यसमा अब हरेक अब पढाइले गर्दा कहिले कता व्यस्त त कहिले के भयो अब चाहिँ गर्नुपर्छ समय आउँदैछ अब चाहिँ हिजो त अब हिजोसम्म मलाई जहाँसम्म लाग्छ आज एक दिन रियाज गर्छु एक दिन क्लास लिन्छु म त्योभन्दा अघिल्लो एक घन्टा अगाडि म विक थिएँ जस्तो लाग्छ मेरो भोकल मेरो भोइसको भनौँ न क्वालिटी न्यून थियो जस्तो लाग्छ विक थियो जस्तो लाग्छ त्यो हुनाले मलाई कस्तो लाग्छ म अलिक खारेर निस्किनुपर्छ म अलिक
पावरफुल भएर पावरफुल भएर निस्कनु पर्छ, त्यसपछि गीत निकाल्छु भन्ने। पढाइको कुरा गर्नुभयो, पढाइ कहाँ पुऱ्याउनु भयो? धेरै पढिसक्नु भयो होला। छैन छैन, साइड लगाएर म्युजिकलाई त साइड लगाएर पढ्नु भयो भनिसकेपछि धेरै पढ्नु भयो। मेरो चाहिँ प्लस टू मात्रै एजुकेसन चाहिँ, प्लस टू सकेर काठमाडौँ झरियो पढ्नको लागि झरियो, अनि पढ्नभन्दा पनि अब साथीभाइ अब म्युजिक क्षेत्रमा लाग्यो, पढाइ कलेजतिर जोइन त गरेको थिएँ पढाइलाई, अनि त्यहाँदेखि अरू अरू अब पैसा कमाउनुपर्छ भन्ने सोचाए, के पैसा कमाएर ठुलो सिङ्गर बनाउँ, छिटो गीत रेकर्ड निकालौँ, बजारमा एल्बम निकालौँ भन्ने अनि थालिसक्यो मनस्थिति, त्यस्तो आयो। त्यस पछाडि कति कमाउनु भयो त पैसा?